नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध पल शाहले दिए उच्च अदालत पोखरामा पुनरावेदन आज चितवनमा सत्तारूढ गठबन्धनको सभा शीर्ष नेताले सम्बोधन गर्ने आउँदो चुनावले नेपाल कता जाने भन्ने कुराको फैसला गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई कपनको खहरे दुई वर्षमा समाधान गर्न नसके फेरि मत माग्न आउँदिन भन्दै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको स्पष्टोक्ति राप्रपा सत्तामा आएपछि भ्रष्टचारी माथि डोझर चलाउने राष्ट्रिय त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदिनको भनाई राप्रोपाको चुनावी सभामा माओवादी केन्द्र केही वर्षभित्र बनेर विलय हुने दावी। आगामी दण्डित हुने नेकपा माओवादी केन्द्र कि नेत्री ओनसरी घरको धारणा जसरी पनि चुनाव जित्नुपर्छ भन्ने उम्मेद्वार भएका ठाउँमा फर्जी मतदानको खतरा रहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको टिप्पणी दस दिनभित्र का, का नदी किनार सुकुम्बासी समितिको सूचना हिमपातको सम्भावना पर्वतारोहण र पदयात्रामा जाँदा सचेतना अपनाउन आग्रह गोर्खाको द्रव्य शाह क्याम्पसलाई अमेरिकी नागरिकबाट झन्डै दस करोड सहयोग प्राप्त काठमाडौँ महानगरपालिकाद्वारा खुल्ला रूपमा आगो बाल्न र फोहोर जलाउन रोक दार्चुलामा नेकपा एमाले र सत्तारूढ गठबन्धनका कार्यकर्ता बिच झडप चारजना घाइते रुसका राष्ट्रपति पुटिन जी ट्वेन्टी शिखर सम्मेलनमा सहभागी नहुने राजीव गान्धी हत्याका छजना दोषीलाई रिहा गर्न सर्वोच्चको आदेश नेपालले जित्यो पन्ध्र वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको उपाधि पुलिसलाई दुई विकेटले हराउँदै आर्मी प्रधानमन्त्री कपको फाइनलमा प्रवेश आहारा गोल्ड कप आउँदो पुसको बाह्र गतेदेखि पोखरामा सुरु हुने दर्शक मान नमस्कार हाम्रो न्युजको युट्युब च्यानलको नियमित न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू ब्रेकिङ न्युज अनि न्युज अपडेटहरू लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला पलपलको न्यूज न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला आउनुहोस् दर्शक न आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ पल शाहले उच्चमा पुनरावेदन दिएको प्रसङ्गबाट नाबालिकामाथि यौन दुरुपयोगको मुद्दामा नवलपुर जिल्ला अदालतबाट दोषी ठहर भएका अभिनेता पल शाहले यस विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन गरेका छन् जिल्ला अदालतको फैसला उल्ट्याएर सफाई दिनुपर्ने माग गर्दै शुक्रबार उच्च अदालतमा निवेदन दर्ता गरेको शाहका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिनुभएको छ मुद्दाको दर्ता नम्बर दर्ता शून्य उनासी सिएस शून्य तिन एक दुई रहेको जनाइएको छ नाबालिकामाथि बलात्कारको आरोप लागेका शाहलाई नवलपुर अदालतले बाल यौन दुरुपयोगमा दोषी टहर गर्दै साढे दुई वर्ष कैद पच्चिस हजार रुपियाँ जरिवाना र पीडितलाई दस लाख रुपियाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो सोही प्रकृतिको मुद्दामा तनहुँ जिल्ला अदालतमा भने शाहको मुद्दा विचाराधीन छ उनी हाल तनहुँ कारागारमा रहेको जनाइएको छ लोकतान्त्रिक वाम गठबन्धनले आज चितवनमा चुनावी सभा आयोजना गर्दैछ सभालाई प्रधानमन्त्री शेरबहादुर देवबा सहितका शीर्ष नेताले सम्बोधन गर्नेछन् कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सम्बोधन गर्ने नेपाली कङ्ग्रेस चितवनका सचिव ध्रुव पोखरेलले जानकारी दिनुभयो यस्तै नेकपा एमाले पनि चितवनमा चुनावी सभा गर्दैछ एमालेको सभा कार्तिक अठाइस गते छ सो सभालाई सम्बोधन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली चितवन जाने जनाइएको छ प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आउँदो मक्ष चार गतिको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावले नेपाल कता जाने हो भन्ने कुराको फैसला गर्ने टिप्पणी गर्नुभएको छ भाम लोकतान्त्रिक गठबन्धन काठमाडौँ क्षेत्र नम्बर दसले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले ठूलो सङ्घर्षपछि प्राप्त भएको संविधानको रक्षा गर्नु आजको आवश्यकता रहेको बताउनुभयो सबै वर्ग तथा क्षेत्र हटाउने संविधानलाई बचाउने लक्ष्यका साथ गठबन्धन बनेको प्रधानमन्त्री देउवाको भनाइ छ प्रधानमन्त्री देउवाले जथाभावी तरिकाले नेकपा अध्यक्षपी शर्मा ओलीले दुई दुई पटक संसद भङ्ग गरेपछि आफू मिलेर त्यसलाई बचाएको उल्लेख गर्नुभयो गठबन्धन आउँदो दसदेखि पन्ध्र वर्षसम्म जाने उहाँको भनाइ रहेको छ काठमाडौँ क्षेत्र नम्बर चारका उम्मेद्वार गगन थापाले कपनमा खहरेको समस्या दुई वर्षमा समाधान नगरी पुनः मत माग्न नआउने बताउनुभयो बुढा नीलकण्ठको वडा नम्बर दसमा घर दैलो प्रचारको क्रममा उहाँले मतदातासँग उक्त प्रतिबद्धता व्यक्त गर्नुभएको हो दुई वर्षभित्रै यो खहरेको समस्या समाधान गर्न सकेनौँ भने अर्को पटक तपाईँहरूको बिचमा मत माग्न आउँदैनौँ थापाले भन्नुभयो घर अगाडिको ढल र फोहोर मात्रै नभएर देशकै अगाडि थुप्रिएको फोहोरलाई सफा गर्ने उद्देश्यसहित मत माग्न आएको उहाँले बताउनु भएको छ सामान्य वर्षा हुँदा समेत काठमाडौँको कपन बाढी आउँछ समयमा कपनमा बाढीले समय स्थानीयवासीलाई शास्ति पुर्याइरहेको छ शा। बुढा नीलकण्ठी वडा नम्बर एघार र त्यसै पालिकाको वडा नम्बर बाह्र हुँदै वडा नम्बर दसतिर यो बक्स यो समस्या समाधान गर्न बाढी नियन्त्रणका लागि बक्स कलभट बनाउने गरी नयाँ योजना बढाए बढे पनि त्यसले अन्तिम रूप पाएको छैन अनि गुम्बामा सोह्र फिटको बक्स कलभट बनाइएको छ बाढीको समयमा समस्या समाधान गर्न उक्त बस कलभट अनि गुम्बादेखि सात तलिसम्म बन्नुपर्दछ माथिल्लो भागमा बस कलभट बन्ने प्रक्रिया सुरु भए पनि तल्लो भागतिर निर्माणले गति लिएको छैन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदिनले आफ्नो पार्टी सत्तामा आए भ्रष्टाचारमाथि डोजर चलाउने जिकिर गर्नुभएको छ एक चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदिनले राप्रपा शक्तिमा आए भ्रष्टाचारमाथि डोजर चलाउने बताउनु भएको हो उहाँले काठमाडौँ उपत्यकामा मेयर बालिन शाहले अवैध संरचनामाथि डोजर चलाए जस्तै राप्रपालाई भ्रष्टाचारमाथि डोजर चलाउने इच्छा रहेको बताउनुभयो नागरिक आयोग गठन गरी विक्रमसम्म दुई हजार छयालिस सालपछि जिम्मेवारी पाएका राज्यका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफ गर्ने उहाँको भनाइ रहेको छ अध्यक्ष लिङ्गदिनले भ्रष्टाचारको विरुद्धमा आफू निरन्तर लागिरहेको पनि बताउनु भएको छ चर्चित अभिनेत्री मनिषा कोइराला काठमाडौँमा आयोजित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको चुनावी सभामा सहभागी हुनुभएको छ काठमाडौँको वर्षन्तपुरमा आयोजित पार्टीको चुनावी सभामा अभिनेत्री कोइराला सहभागी हुनुभएको हो त्यस लगत्तै पोखराको पृथ्वी चोकमा आयोजना भएको कार्यक्रममा पनि उहाँ सहभागी हुनुभएको थियो बलिउडमा चर्चा कमाउनु भएकी अभिनेत्री कोइराला राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदिनको साथमा कार्यक्रममा सहभागी हुनुभएको हो नेपाली कङ्ग्रेसका संस्थापक एवं नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाकी नातिनी अभिनेत्री कोइरालालाई कार्य सहभागी हुँदा तालिब जाएर भव्य स्वागत गरिएको छ उहाँले काठमाडौँ र पोखराको कार्यक्रमलाई केही सम्बोधन समेत गर्नु भएको थियो बिपी विचार बोकेकाले आफूले राप्रपालाई रोजेको पनि उहाँको भनाइरहेको छ यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेकपा माओवादी केन्द्रलाई पेण्डुलम पार्टी भएको बताउनुभयो अबको केही वर्षमा नेपालमा जम्मा तीनवटा पार्टी मात्रै बाँकी रहने दावी गर्दै वरिष्ठ उपाध्यक्ष मिश्रले मूल रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा एमाली र नेपाली कङ्ग्रेस पार्टी मात्रै हुने बताउनु भएको छ उहाँले नेकपा माओवादी केन्द्र अबको केही वर्षपछि पेण्डुलम बनेर एक अर्काको पछि लाग्ने वा विलय हुने बताउनुभयो उहाँले तीन पार्टीमध्ये दुई पार्टी एमाले र कङ्ग्रेस एउटै कितामा दुई नामका पार्टी मात्रै भएको बताउनुभयो उहाँले यी दुवै पार्टी लगभग प्रचण्डीकरण भइसकेको उल्लेख गर्दै एमाले र कङ्ग्रेसलाई जति गाली गरे पनि प्रचण्ड पथमा नै हिँडेको बताउनुभयो उहाँले देशको धर्म संस्कृति अस्तित्व स्वाभिमान भूगोल पहिचान जाति भाषा भाषी सबै जोगाउनु पर्ने दायित्व अब राप्रपालाई बताउनुभयो उहाँले आसन्न निर्वाचनबाट राप्रपाले प्रगतिशील जगमा देशलाई रूपान्तरण गर्ने बताउनु भएको छ काठमाडौँ क्षेत्र नम्बर एकबाट राप्रपाबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहनुभएका मिश्रले कङ्ग्रेसका नेता स्वर्गीय गणेशमान सिंहको राजनीतिको तर अधिकारी आफू भएको दावी समेत गर्नुभयो उहाँले सङ्घीयता देशका दे। लागि उपयुक्त नभएको उल्लेख गर्दै सङ्घीयतालाई जति सक्दो चाँडो खारेज गर्नुपर्ने माग समेत गर्नुभएको छ पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रकी स्थायी समिति सदस्य हुनसरी घरतीले चार मक्सिरको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दण्डित गर्ने बताउनु भएको छ घरतीले मुलुकको स्थिर सरकार सहित शान्ति र विकास चाहेको र त्यो आफूहरूको गठबन्धनले मात्र दिन सक्ने दावी भएको छ काठमाडौँ क्षेत्र नम्बर दुईकी उम्मेद्वार उहाँले गठबन्धनले शिक्षा स्वास्थ्य सडक लगायतका विकासका एजेन्डा लिएर मत माग्न आएको पनि बताउनु भएको छ निर्वाचन आयोगले आगामी मक्सुद चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनाव बितथुल्ने व्यक्तिहरूलाई कारवाही गर्न खुट्टा नकमाउन निर्देशन दिएको छ आयोगले कानुनको व्यवस्थालाई पूर्ण रूपमा अध्ययन गरी शत प्रतिशत कार्यान्वयन गराउन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको हो आयोगले कानुनको प्रभावकारी कार्यान्वयनबाट मात्रै चुनाव स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित हुने भन्दै चुनाव बितुल्ने कुनै पनि व्यक्तिलाई कारवाही गर्ने कुरामा पछाडि नहट्न निर्देशन दिएको हो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनाव बितुल्ने गतिविधि गर्नेहरूलाई नियन्त्रणमा निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कार्यवाही प्रारम्भ गर्न निर्देशन दिनुभयो उहाँले कतिपय ठाउँमा जसरी पनि जित्नुपर्छ भन्ने मानसिकता भएका उम्मेदवारहरू हुने भएको भन्दै फर्जी मतदान हुने खतरा रहेकाले त्यसतर्फ बढी चनाखो हुन निर्वाचन अधिकृतहरूलाई निर्देशन समेत दिनुभएको छ प्रमुख निर्वाचन आयुक्त थपलियाली मतदान गरिसकेको व्यक्ति फेरि मतदान गर्ने ठाउँमा आउँदा विभिन्न व्यवधान हुन सक्ने कुरालाई ध्यानमा राखी सुरक्षा निकायसँग समन्वय गरी त्यस्ता गतिविधि हुन नदिन पनि आग्रह गर्नुभयो उहाँले मतदान कार्यमा उम्मेद्वारका प्रतिनिधि र उम्मेद्वारहरूको पनि उत्तिकै महत्वपूर्ण भूमिका हुने भएकाले चुनावलाई निष्पक्ष र स्वतन्त्र बनाउने कुरामा सहयोग हुने अपेक्षा गरेको बताउनुभयो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति काठमाडौँ उपत्यका नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउने सूचना जारी गरेको छ शुक्रबार एक सूचना जारी गर्दै समितिले नदी किनारमा अनाधिकृत रूपमा निर्माण भएका घर टहरा तथा निर्माण सामग्री र सवारी साधनहरू हटाउन दस दिनको समय दिएको जनाएको छ काठमाडौँ उपत्यकाभित्रका बागमती र यसका सहायक नदी किनाराहरूमा तोकिएको मापदण्डभित्र अनाधिकृत रूपमा बनाइएका घर टहराहरू तथा थुपारिएका निर्माण सामग्री र सवारी साधनहरूका कारण नदीको दुवै किनारातर्फको सौन्दर्यकरण कार्यमा गम्भीर अवरोध पर्न गएको हुँदा पटक पटक सार्वजनिक सूचना मार्फत सूचित गर्दा पनि उक्त सूचनाको व्यवस्था गरी हालसम्म पनि नदीको दायाँ बायाँ किनार खाली गरेको नपाइएको हुँदा सूचना मिति दुई हजार उनासी चार गतेसम्म अनिवार्य रूपमा यस्ता घर टहराहरू तथा थुपारिएका निर्माण सामग्री र सवारी साधनहरू हटाउनु हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ सूचनामा भनिएको छ समितिले उक्त अवधिभित्र नदी किनारा खाली गरेको नपाइएमा सकिएको मिति पश्चात काठमाडौँ महानगरपालिका तथा अन्य सरोकारवाला निकायहरूसँगको सहयोगले लिएर भत्काउने बताएको छ सूचना अनुसार अनाधिकृत संरचना भत्काउन क्षेत्र खाली गर्दा गराउँदा लाग्ने सम्पूर्ण खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट सरकारी बाँकी सरह असुलपर गरिने चेतावनी पनि दिइएको छ त्रिभुवन विश्वविद्यालयले मक्सुर चार गते हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आगामी एक गतेदेखि पाँच गतेसम्म जारी गर्दै र पाँच गते विदा हुने जनाएको छ अधिकांश क्याम्पस कार्यालयहरूमा ला निर्वाचनका लागि मतदान केन्द्र राखिएको र क्याम्पस कार्यालयहरूका कर्मचारीहरू निर्वाचन कर्मचारीको रूपमा खटिएका कारण पठन पाठन तथा दैनिक काम कारवाहीमा असर पुग्ने भएकाले विदा गर्ने निर्णय गरेको जनाएको छ महाशाखाका प्रमुख गेन्द्र प्रसाद दाहले विदा दिने तोकिएको दिनहरूमा त्रिवणु विश्वविद्यालयका सबै क्याम्पस र कार्यालयहरूमा विदा दिने निर्णय भएको बताउनु भएको हो देशभर चिसो बढेको छ पश्चिमी वायु सक्रिय भएसँगै देशभर चिसोको महसुस हुन थालेको छ काठमाडौँ सहित तराईका जिल्लामा बिहान हुस्सुर र कोही लाग्न थालेको छ हिजोभन्दा आज काठमाडौँको न्यूनतम तापक्रम घटेको छ हिजो एघार दशमलव चार डिग्री सेल्सियस रहेको काठमाडौँको न्यूनतम तापक्रम आज एघार डिग्री सेल्सियसमा झरेको छ न्यूनतम तापक्रमसँगै अधिकतम तापक्रम पनि घट्न थालेकाले देशभर नै चिसो बढेको छ पश्चिमी वायु सक्रिय रहेकाले आज उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसमविद संयुक्त सूराष्ट्रले बताउनुभयो महाकांश आज बागमती गण्डकी र प्रदेश पहाड़ी हल्का वर्षाको अनुमान गरिएको छ उहाँले प्रदेश, प्रदेश का एक र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा एक दुई ठाउँमा हल्का वर्षा र हिमाली जिल्लामा हल्का हिमपात हुने सम्भावना रहेको बताउनुभयो हिमपातको सम्भावना रहेकाले पर्वताहरू हन्ड्र पद यात्रामा जाँदा विशेष सावधानी अपनाउन मौसमविदहरूले आग्रह गरेका छन् गोर्खाको द्रव्य शाह क्याम्पसलाई एकजना अमेरिकी नागरिकबाट झण्डै दस करोड़ रुपियाँ सहयोग प्राप्त भएको छ अमेरिकी नागरिक प्राध्यापक डाक्टर जेनिस ह्पलले सहयोग गर्नुभएको हो उहाँको नाममा द्रव्य शाह बहुमुखी क्याम्पसमा अक्षय कोष स्थापना भएको छ क्याम्पस सञ्चालक समितिको कार्तिक तेइस गतिको बैठकले अमेरिकाबाट प्राप्त सात लाख एकचालिस हजार सात सय तेइस डलर अर्थात् नौ करोड अठहत्तर लाख अन्ठानब्बे हजार तिन सय तेह्र रुपियाँको अक्षय कोष स्थापना गर्ने निर्णय गरेको छ सन् दुई हजार चारमा दोस्रो पटक नेपाल भ्रमण गर्दा संस्थापक क्याम्पस प्रमुख एवं सञ्चालक समितिका पूर्व अध्यक्ष स्वर्गीय मोहन नारायण श्रेष्ठसँग गरेको मौखिक प्रतिबद्धता अनुसार रकम प्राप्त भएको क्याम्पस प्रमुख रामचन्द्र दुवडीले बताउनुभयो स्वास्थ्यको सम्पर्कमा आउनुभएका वेपले बाँकी रहेको निजी सम्पत्ति आफ्नो मृत्यु पश्चात क्याम्पसलाई प्रदान गर्ने प्रतिबद्धता जनाउनु अनुसार अमेरिकाबाट रकम प्राप्त भएको दुवाडीले जानकारी दिनुभयो क्याम्पस सञ्चालक समितिको बैठकले जेनिस वेपल क्याम्पस विकास कोष पारित गरी रकम सञ्चालनका लागि कार्यविधि पनि बनाएको जनाइएको छ काठमाडौँ महानगरपालिकाले खुल्ला रूपमा आगो बाल्न रोक लगाएको छ काठमाडौँ महानगरपालिकाले सार्वजनिक सूचना निकालेर महानगर क्षेत्रभित्र खुल्ला रूपमा आगो नबाल्न आग्रह गरेको हो खुल्ला रूपमा आगो बाल्ने तथा फोहोर जलाउने जस्ता गतिविधिले वायु प्रदूषण बढ्ने तथा जनस्वास्थ्यमा पनि असर गर्ने हुँदा प्रतिबन्ध लगाएको सूचनामा उल्लेख छ महानगर क्षेत्रभित्र कसैले खुल्ला रूपमा आगो बालेमा तथा फोहोर जलाएमा महानगरको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन दुई अनुसार कारवाही गर्ने चेतावनी दिएको छ केही दिन यता काठमाडौँ उपत्यका सहित देशका मुख्य सहरमा प्रदूषण बढ्न थालेको छ भुटबलमा हावाको गुणस्तर सबैभन्दा खराब देखिएको छ शुक्रबार बिहान साढे सात बजे भुटबलको एक क्युआई एक सय छप्पन दाङ तुलसीपुरको एक सय चौन भक्तपुरको एक सय बाहन्न रहेको थियो त्यस्तै काठमाडौँको एक सय अठाइस पचास एक युआईसम्मको हावालाई गुणस्तर मानिन्छ त्योभन्दा धेरै भयो भने स्वास्थ्यका लागि जोखिम हुन्छ नेपालमा कार्तिक मसुको समयमा धान काटेपछि पराल डराउने गर्नाले प्रदूषण फैलने गरेको छ यस्तो हावाले स्वास्थ्यमा निकै असर गर्ने डक्टरहरू बताउँछन् प्रदूषणका कारण समा समस्या हुनुका साथै आँखा र नाक पोल्ने समस्या बढ्न सक्ने डाक्टरहरूको भनाइ छ प्रदूषणका कारण विभिन्न समस्या हुने भएकाले विभिन्न स्वास्थ्य समस्या हुने भएकाले सावधानी अपनाउन श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर सुबोध ढकालको सुझाव रहेको छ वैदेशिक रोजगारीका लागि कुवेत गएर अलपत्र परेका सात नेपाली कामदारलाई उद्धार गरी स्वदेश ल्याइएको छ नेपालबाट कामदार भिजामा कुवेत गएका उनीहरूलाई कम्पनीले दैनिक चौध घन्टासम्म काम गराउनुका साथै दुई महिना हुँदासम्म तलब नदिएको पाइएको छ अलपत्र परेका उनीहरूलाई धर्म ओभरसिज प्राली र सञ्चारकर्मी जीवन शर्माको पहलमा गैराती स्वदेश ल्याइएको हो उद्धार गरेर ल्याइएकाहरूमा राज यादव एकवाल जोल्हा इजहार जोलाहा हसनराज जोल्हा निर्मल नेपाली गणेश कुमार र भीमप्रसाद राजवंशी सम्झौता अनुसार तलब र सेवा सुविधा नपाएका उनीहरूलाई कुवितमा रहेको रोजगारदाता कम्पनी ग्लोबल टाइम्स कोविद र कुवितमै को रहेको नेपाली दूतावासमा पटक पटक ताकेता गर्दा पनि पहल हुन नसकेको धर्म ओभरसिजले जनाएको छ सातैजनालाई चावहिलमा रहेको एक होटेलमा राखिएको छ सम्बन्धित मेन पावरले उनीहरूको पैसा फिर्ता गरेपछि आफन्तको जिम्मा लगाइने बताइएको छ दार्चुलामा चुनावी प्रचार प्रसारका क्रममा नेकपा एमाले र गठबन्धनका कार्यकर्ताबीच भएको झडपमा चारजना घाइते भएका छन् दार्चुला जिल्लाको अफी हिमाल गाउँपालिका पाँच ओखलमा चुनावी प्रचार प्रसारका क्रममा झडप भएको हो गठबन्धनका का कार्यकर्ताले नेकपा एमालेका प्रदेशसभा क्षेत्र नम्बर दुईका उम्मेदवार रामदत्त जोशीको टोलीलाई आफ्नो क्षेत्रमा प्रचार गर्न अवरोध गरेपछि झडप भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ झडपमा परि गठबन्धनका कार्यकर्ता अफि हिमाल गाउँपालिका छका जयेन्द्र धामी जगत धामी र एमालेका कार्यकर्ता मार्मा गाउँपालिका तिनका वीरेन्द्र विष्ट र शैल्य शिखर नगरपालिका नौका सुरेश बादी घाइते भएको प्रहरीले जनाएको छ घाइतेहरूको लटिनाथ अस्पतालमा उपचार भइरहेको जनाइएको छ रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आउँदो कार्तिक उन्तिस र तिस गते इन्डोनेसियाको वालीमा हुने जी ट्वेन्टी शिखर सम्मेलनमा सहभागी नहुने भएका छन् विश्वका प्रमुख विकसित र उदयमान अर्थतन्त्रलाई जोड्ने रणनीतिक बहुपक्षीय मञ्च जी ट्वेन्टी शिखर सम्मेलनमा राष्ट्रपति पुटिनको प्रतिनिधित्व विदेश मन्त्री सेर्गे लावरुभले गर्ने रुसी दूतावासले जनाएको छ पश्चिमा देश र युक्रेनले सम्मेलन आयोजक इन्डोनेसियालाई मस्को निन्दा गर्न र पुटिनलाई दिएको निमन्त्रणा फिर्ता लिन दबाब दिएका थिए यो दबाबका बीच रुसी राष्ट्रपति पुटिन सम्मेलनमा सहभागी नहुने समाचार सार्वजनिक भएपछि कुटनीतिक वृत्तमा चासोका साथ हेरिएको छ त्यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसलाई समूहबाटै निष्कासन गर्न आह्वान गरेका थिए इन्डोनेसियाले र युक्रेनी इन्डोनेसियाले युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेस्कीलाई शिखर सम्मेलनमा अतिथिको रूपमा भाग लिन निम्तो दिएको छ राष्ट्रपति जेलेस्कीले रुसी राष्ट्रपति शिखर बैठकमा सहभागी भएमा आफू सहभागी नहुने बताएको सिएनएनले जनाएको छ भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्यामा संलग्न भई आजीवन कारावासको सजाय भोगिरहेका छजनालाई रिहा गर्न त्यहाँको सर्वोच्च अदालतले आदेश दिएको छ नलिनी श्री हरेन्द्र आरपी रविचन्द्रनसहित छजनालाई रिहा गर्न सर्वोच्चले शुक्रबार आदेश दिएको हो अदालतले गान्धीको हत्याका दोषी लामो समयदेखि कारागारमा रहेको र उनीहरूको असल आचरणलाई दृष्टिगत गरी थुनामुक्त गर्न आदेश दिएको जनाइएको छ नलिनी तीन दशक बढी समयदेखि जेलमा छन् उनको आचरण पनि सन्तोषजनक छ उनीसँग कम्प्युटर एप्लिकेसनमा पोस्ट ग्रेजुएट डिप्लोमा छ चन्द्रनको पनि आचरण सन्तोषजनक रहेको पाइएको छ उनले पनि कला संकायमा पोस्ट ग्रेजुएट गरेका छन् सर्वोच्च अदालतले भनेको छ तामिलनाडु सरकारले पनि उनीहरूको आजीवन कारावासको सजाय माफ गर्दै रिहाइका लागि सिफारिस गरेको थियो संविधानको धारा एक सय एकसठी अन्तर्गत प्राप्त अधिकारको उपयोग गर्दै उनीहरूको रिहाइका लागि राज्यपाल समक्ष सिफारिस गरिएको थियो गान्धीको हत्यामा संलग्न एकजनालाई तामिलनाडु सरकारले गरेको सिफारिसका आधारमा रिहा गरिएपछि नलिनी लगायतले सर्वोच्च अदालतको ढोका ढकढक्याएका थिए सन् उन्नाइस सय एकानब्बेको मे महिनामा तमिलनाडु राज्यको श्री पेरुम्बुदुरमा भएको चुनावी रयालीमा धनु भनेर चिनिने एक महिलाले आत्मघाती बम आक्रमण गरेर राजीव गान्धीको हत्या गरेकी थिइन् बङ्गलादेशलाई हराउँदै नेपालले पन्ध्र वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलको उपाधि जितेको छ शुक्रबार ढाकामा बङ्गलादेशसँग एक एक गोलको बराबरी खेल्दै नेपालले उपाधि जितेको हो नेपालका लागि सुशीला केसीले खेलको चौधौँ मिनटमा गोल गरिन् पहिलो हाफमा नेपाल एक सुन्नाले रहेको थियो तर खेलको चौनौ मिनटमा रुमा अख्तेरले गोल गर्दै बङ्गलादेशलाई एक एक गोलको बराबरीमा ल्याइन् त्यसपछि खेलको उनानब्बे मिनटमा बङ्गलादेशले पेनल्टी पाए पनि नेपालकी गोलकिपर सुजाता तामाङले उत्कृष्ट बचाउ गरिन् यो बराबरीसँग नेपालले चार खेलमा दस अङ्क जोड्यो अङ्क तालिकाको शीर्ष स्थानमा रहेको नेपालले उपाधि जितेको हो बङ्गलादेश चार खेलमा सात अङ्कसहित उपविजेता बन्यो डबल राउन्ड रोविङका आधारमा भएको प्रतियोगितामा नेपालले अघि पहिलो खेलमा भुटानलाई सात सुन्ना दोस्रो खेलमा बङ्गलादेशलाई एक शून्य गोल अन्तरले हराएको थियो अर्को खेलमा नेपालले भुटानलाई एक शून्य गोल अन्तरले हराएको थियो प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबलाई हराउँदै त्रिवन आर्मी क्लब फाइनलमा पुगेको छ शुक्रबार किर्तिपुरको त्रिवी मैदानमा भएको रोमाञ्चक खेलमा पुलिसलाई दुई विकेटले हराउँदै आर्मी फाइनलमा पुगेको हो पुलिसले दिएको तिन सय पाँच रनको लक्ष्य आर्मीले एक बल बाँकी छँदा आठ विकेट घुमाएर भेट्टाएको हो उसका लागि रोहित पौडेलले उनासी हरि चौहानले पचहत्तर राजेश पुलामी मगरले नट आउट त्रिचालिस रन बनाए बलिङतर्फ पुलिसका करण केसीले छ विकेट लिए यसअघि टस हारेर ब्याटिङको निम्त पाएको पुलिसले निर्धारित पचास ओभरमा चार तिन सय चार रन बनायो उसका लागि कप्तान दिपेन्द्र सिंह ऐहरीले एक सय चालिस रेखले नट एकानब्बे रन बनाए बलिङ तर्फ आर्मीका विक्रम विकेट लिए अब आर्मीले शनिबार उपाधिका लागि सशस्त्र प्रहरी बलको प्रहरीएफ खेल्नेछ फाइनल खेल किर्तिपुरमा हुने जनाइएको छ उसको बाह्र गतेदेखि हुने भएको छ पोखरा रङ्गशालामा हुने प्रतियोगिता पुसको बाह्र गतेदेखि तेइस गतेसम्म हुने आयोजक सहारा क्लब पोखराले जनाएको छ यसपटक सहीद स्मारक एडिभिजन लिग अघि नै आहारा गोल्ड कप सकिने

पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ हाम्रो न्युज हेर्दै गर्नुहोस् नमस्कार